कमलालाई रामदाईले बचाउन सफल हुनुभयो। कमलाको पेटको बच्चा रामदाईको नै रहेछ। रामदाईले यो कुरा स्वास्थ्य चौकीमा थाहा पाउनु भयो। अब रामदाईले छिट्टै भक्ते सुर्ती समेली काकीलाई जेल पुर्याउनु हुनेछ। दर्शकबिन, यदि तपाईँहरूलाई पनि रामदाईले ती पापीहरूलाई छिट्टै जेल पुर्याउन हेर्न चाहनुहुन्छ भने अहिले नै यस भिडियोलाई लाइक गरेर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, कमलाको पेटको बच्चा त मर्यो, तर कमला भने बाँच्नुभयो। त्यो अरूको बच्चा पनि होइन रहेछ। ती बच्चालाई मार्ने सुर्ती भक्ते र चमेली काकी नै रहेछन्। अब के होला त, बुहारी भाग 135 यो भिडियो अति महत्त्वपूर्ण भएकोले पुरा हेर्न भने अवश्य नबिर्सनु होला। तपाईँहरू भक्ते श्रुति र चमेली काकीलाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न अवश्य नभुल्नुहोला। दर्शकबिन, अब जेल बस्ने र गाउँ निकाला हुने ती पापीहरूको पालो हो। अस्तिको भागमा रमेश र रमाले कमला र रामदाईलाई साथ दिँदैछन्। यता श्रुति र चमेली भने अत्यन्तै दुखी छिन्, किनभने कमला रामदाई र रामदाईको बहिनीको मृत्यु भयो भनेर, तर उनीहरूलाई थाहा छैन सबै बाँचेका छन्, मात्र रामदाईको बच्चा मात्र मरेको छ। बच्चाको बदला रामदाईले उनीहरूलाई जेल पठाएर लिनुपर्छ। आउने यस भागमा रामदाईले ती फटाहरूलाई जेल नहालुन्, किनभने जेल हाल्यो भने उनीहरू फेरि बाहिर आइहाल्छन्, आफ्नो हतियारले नै मार्नुपर्छ। बिचरा रामदाईको बच्चालाई मारेका छन्, सबैबाट रामदाईले बदला लिनु नै पर्छ। यदि कमला उठेर बच्चाको बारेमा कुरा गर्नुभयो भने के भन्ने होला त? अहिले रामदाईले पुलिस बोलाउनुहुन्छ कि भनेर सबै गाउँलेहरू धेरै डराएका छन्। पहिला रामदाईको आमाले पनि धेरै दुःख दिनुभएको थियो। अस्ति गएको भागमा त रामदाई हराउनु भयो भनेर उनको आमा रुँदै हुनुहुन्थ्यो। रामदाईको आमा पनि हत्यारा नै हो, त्यस्तो हत्याराहरू सबै मर्नु नै पर्छ। रामदाईको आमाले अहिले घरमा रामदाईको आमाले कहिले घरमा कपडा फालेर, कहिले भक्तिसँग मिलेर झगडा गरेर कमलालाई दुःख दिनुभयो, रामलाई धेरै रुवाउनु भयो। त्यति मात्र नभएर गाउँबाटै निकाला गर्नुभयो। अहिले उहाँको सासु आमा रुँदै हुनुहुन्छ। रुने पालो त त्यो भक्ते श्रुति समेली काकीको नै हुनुपर्छ। गएका भागमा समेली मात्रै कमलाको विपक्षमा थिइन्, कमलालाई हटाउन सकेन। रामदाईलाई यो कुरा थाहा थिएन। जुन दिन थाहा भयो त्यो दिन त रामदाईले चमेली काकीलाई भगाउनु भयो। चमेली आफूले नसकेपछि भक्तिद्वारा श्रुतिलाई बोलाइयो। श्रुतिले यो काम पुरा पनि गर्नुभयो। अब रामदाईले छिट्टै जेल पनि पठाउनु भयो।